और नेपाल हमारे भारत का एक अभिन्न अंग है। भारत हिंदू राष्ट्र की, हिंदू राष्ट्र नेपाल की। धीरेन्द्र कृष्ण शास्त्री जी, आप नेपाली भाषा नहीं समझते होंगे, इसलिए मैं आपको हिंदी में समझाना चाहता हूँ। नेपाल कभी भारत का अंग हुआ था? अभी है कि नहीं? इतिहास में कभी हुआ था? आप इतिहास पढ़े हो? आप भारत भर में चमत्कारिक बाबा के रूप में चर्चित हो। एक बार हमारी रावण से बात हुई और सर में मारो, अब सर में भरा भरा राक्षस। लेकिन आप नेपाल में नरेंद्र मोदी के एजेंट के रूप में परिचित हो गए, स्थापित हो गए। यहाँ नेपाल में आपको विनोद चौधरी ने बुलाया या उसके बेटे ने बुलाया, लेकिन नेपाली लोग जो पहचान रहे हैं आपको एक बाबा के रूप में भारत में चर्चित, नेपाल में मोदी के दूत के रॉ के एजेंट के रूप में आपको क्यों न पहचाने। पर्चा बनाने में चर्चित हो, दूसरों के मन के बात लिखने में चर्चित हो, लेकिन आपके मन में इतना कलुषित भावना क्यों? ये इतिहास सत्य बात क्यों नहीं जाना आपने? भारत का अंग नेपाल कब हुआ था ये आपको जानना चाहिए। नेपाल कभी भारत का अंग नहीं हुआ था। भारत का यूपी और बिहार तक नेपाल का अंग था। टिस्टा से कांगड़ा तक नेपाल का भूभाग था। आपको जानना चाहिए अभी भी कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाल का भूभाग भारत अपने कब्जे में ले रखा है। ये आपको जानना चाहिए। नेपाली धरती में आके ये सत्य आपको बोलना चाहिए। सत्य आप क्यों नहीं बोल पा रहे हो? नेपाल राष्ट्र धर्मनिरपेक्ष राष्ट्र है। 16-17 साल हो गया यहाँ धर्मनिरपेक्ष राष्ट्र घोषित हुआ, लेकिन आप बोल रहे हो हिंदू राष्ट्र नेपाल की जय। ये कहाँ से आया हिंदू राष्ट्र नेपाल की जय? इसी तरीके से कोई क्रिश्चियन पास्टर आएगा नेपाल में, क्रिश्चियन राष्ट्र नेपाल की जय बोलेगा। कोई मुस्लिम धर्मावलंबी आएगा, बोलेगा मुस्लिम राष्ट्र नेपाल की जय। तो क्या होगा यहाँ? धीरेन्द्र कृष्ण शास्त्री जी, क्या आप नेपाल में धर्म युद्ध करवाना चाहते हैं? उनी चमत्कारिक बाबा को रूपमा चर्चित छन् भारतमा, तर उनी विवादास्पद बाबा को रूपमा पनि चर्चित छन्। इसके सर में मारो जरा, गला पकड़ इसका, गला पकड़। उनले भिडबाट एउटा कुनै व्यक्तिलाई बोलाएर त्यो व्यक्तिको बारेमा भविष्यवाणी गरेको उद्घोष गर्दछन्। भारतमा निकै आलोचना भएको छ यो विषयमा। धर्म प्रचारकहरूले पनि उनको कटु आलोचना गरिरहेका छन्। यस्ता खालका बाबाहरू भारतमा पटक पटक चमत्कार गर्दै आएका हुन्छन्। छूना नहीं है, मैं अछूत आदमी ना छू। ती बाबाहरूमध्ये कतिपय अहिले जेल जीवन पनि बिताइरहेका छन्। ब्रह्मचर्य देखाउने तर स्त्री लम्पट भएर महिलाहरूसँग दुर्व्यवहार गर्ने, नारीहरूसँग दुर्व्यवहार गर्ने, आफ्ना नातिनी स्तरका, आफ्ना छोरी स्तरका नारीहरूसँग दुर्व्यवहार गर्ने गरेर भारतका बाबाहरू धेरै बदनाम भएका छन्। पछिल्लो चरणमा भारतमा चर्चामा आएका यी बागेश्वर बाबाको नामले चर्चित व्यक्ति धीरेन्द्र कृष्ण शास्त्री युवा स्तरका बाबा हुन्। युवा स्तरका बाबाले भारतभरमा जो चमत्कार देखाइरहेका थिए, त्यो भारतमा देखिएको चमत्कारले नेपालका धर्मवीरहरू पनि, अति धर्मावलम्बी आफूलाई ठान्नेहरू, अति धर्म प्रचारकहरू, विवादास्पद छवि भएका व्यापारीहरू जसले विदेशको नागरिकता प्राप्त गरेका छन् र नेपालमा अर्बपतिको हैसियत बनाएका छन्, नेपालमा धन कमाएर विदेशतिर पलायन गरेका छन्, पुँजी नेपालमा आर्जन गर्छन् र विदेशतिर ओइर्याउने गरेका छन्। नक्कली आवरणमा यहाँ बैंक खोल्छन्, विदेशी आवरणमा यहाँ बैंक खोल्छन्, आर्जन गर्छन् र विदेशतिर त्यसको सम्पत्ति ओसार्छन्। यसरी नेपालमा हरेक गतिविधिमा छुट पाउँदै आएका चर्चित अर्बपति कहलाएका विनोद चौधरीको व्यवस्थापनमा भएको यो शाश्वत धामका गतिविधिहरूले नेपालमा
हिन्दूहरूलाई निश्चित रूपमा उत्साह जगाउला, तर हिन्दू धर्मभन्दा अन्य धर्म मान्नेहरूलाई यो गतिविधिले निश्चय पनि उत्तेजित बनाउँछ। हामी पनि यस्तै खालको गतिविधि गरौँ भनेर त्यसतर्फ आकर्षित गराउँछ। हामीले केही वर्ष अगाडि देखेका थियौँ होटेल सोल्टीमा क्रिस्चियन धर्मावलम्बीहरूको ठुलो कार्यक्रम भयो। त्यो कार्यक्रममा होली वाइनको नामले निकै चर्चा पनि कमाए नेताहरूले। धेरैजसो सत्तासीन नेताहरू, आफूलाई कम्युनिस्ट आवरणमा राखेका नेताहरूले समेत होली वाइन जलपान गर्न पुगे। तर होली वाइन के हो भन्ने बारेमा निकै चर्चा भयो। होली वाइनलाई एकजना क्रिस्चियन धर्म प्रचारकको पिसाब मिसाइएको रस हो त्यो, अथवा वाइन हो भन्ने कुरा पनि चर्चामा आयो। यस्ता गतिविधिहरूबाट आलोचित हुँदै आएका हाम्रो देशका नेताहरू यसपटक फेरि बागेश्वर धामको नामबाट, बागेश्वर सरकारको नामबाट, एउटा युवाले बोलेको शब्दबाट आलोचित हुने अवस्था छ। नेपालका नेताहरूले पहिले उनलाई बुझाउनु पर्थ्यो नेपाल कहिल्यै पनि भारतको अङ्ग भएन, बरु भारत ब्रिटिस शासकहरूको उपनिवेश थियो। त्यो बेलामा पनि नेपाल स्वतन्त्र थियो, नेपाल कसैको उपनिवेश थिएन। यो धीरेन्द्र कृष्ण शास्त्रीलाई बुझाउनु पर्ने विषय थियो। धीरेन्द्र कृष्ण शास्त्रीलाई बुझाउनु पर्ने अर्को कुरो, गौतम बुद्ध नेपालमा जन्मेका हुन्, भारतका पाठ्य पुस्तकहरूमा गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाइन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भारतको अङ्ग थियो, कपिलवस्तु भारतको अङ्ग थियो भनेर आफ्नो संसद भवनमा नक्सा सजाएर राखेका छन्। त्यही कारणले, त्यही प्रभावले धीरेन्द्र कृष्ण शास्त्रीले नेपालमा आएर नेपाल भारतका अङ्ग है भन्न भ्याए। यसको स्पष्टीकरण माग्ने कि नमाग्ने, नेपाली जनताका बीचमा के प्रभाव पारिँदैछ, के सन्देश दिइँदैछ। नरेन्द्र मोदीले नेपालको संसदमा आएर बोलेका थिए गौतम बुद्ध नेपालमा जन्मेका हुन्, तर भारतका तमाम पाठ्य पुस्तकहरूमा गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर किन लेखिएको छ? ती पाठ्य पुस्तकहरूलाई सच्याउने प्रयास नरेन्द्र मोदीजीले किन गर्नुहुन्न, अथवा भारतका शासकहरूले किन गर्नुहुन्न? नेपाली जनतामाथि चोट पुर्याउने यो भारतीय शासकहरूको गतिविधिलाई लौ तपाईहरूले सच्याउनु पर्यो। यो गतिविधिबाट तपाईहरू बाहिर आउनु पर्यो। नेपालको स्वतन्त्र अस्तित्व, गौतम बुद्धको जन्मथलो लुम्बिनी, यसको विषयमा तपाईहरूले स्पष्ट पार्नु पर्यो भनेर नेपालका शासकहरूले भारतका शासकहरूलाई सन्देश किन नदिने? यस्ता खालका विवादास्पद बाबाहरूलाई जब नेपालमा आमन्त्रण गरिन्छ, यी बाबाहरूलाई विवादास्पद अभिव्यक्ति नदिनु भनेर बोलाउने अर्बपति व्यापारीले ज्ञान किन दिँदैनन्? उनले नेपाल राष्ट्र विरोधी यो भावना किन फैलाउन खोजे? विनोद चौधरी अर्बपतिलाई सोधौँ, प्रत्येक नेपाली जनताले, विनोद चौधरीजी, के नेपाल इतिहासमा कहिले भारतको अङ्ग थियो? के अहिले नेपाल भारतको अङ्ग हो? होइन भने तपाईँले बोलाएको एउटा अतिथि बाबाले यसरी नेपाललाई भारतको अङ्ग भनेर किन बोल्यो? नेपाली जनताको भावनामा चोट पुर्याउने यस्तो शब्द किन बोल्यो त्यो बाबाले? त्यसकारण सच्याउन पठाउनुहोस्। अझै केही दिन नवलपरासीको शाश्वत धाममा धीरेन्द्र कृष्ण शास्त्रीको प्रवचन चल्नेछ। त्यहाँ त्यो प्रवचनका क्रममा अझै पनि विवादास्पद अभिव्यक्तिहरू धीरेन्द्र कृष्ण शास्त्रीबाट आउन सक्छन्। त्यसकारण सरकारले पनि सचेत बन्न पर्छ। यस्ता बाबाहरूको प्रभाव हिन्दू धर्मावलम्बीहरूमा अत्यधिक परेको हुन्छ। हिन्दू धर्मावलम्बीहरूले बाबाहरूको अभिव्यक्तिलाई एक किसिमबाट भगवानकै अभिव्यक्तिको रूपमा लिने गर्दछन्। त्यसकारण यस्ता बाबाहरूलाई विवादास्पद अभिव्यक्ति नदिन सचेत गराउने, दिइसकेका छन् भने सचेत बनाउन जरुरी छ, खण्डन गर्न जरुरी छ। मैले गलत बोले, नेपाल कहिल्यै पनि भारतको अङ्ग भएको थिएन। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। यहाँका बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू छन्, यो सबैले जानेको कुरा हो।
यहाँ धेरैजसो सनातन धर्मावलम्बीहरू छन्, यो सबैले जानेको कुरा हो। सनातन धर्मावलम्बीहरूको धर्मको पनि रक्षा गर्नुपर्दछ। यहाँ हिन्दू धर्मलाई धर्मान्तरण गर्ने, धर्म परिवर्तन गराउने जो अभियान चलिरहेको छ, यो अभियानलाई सरकारले रोक्नु पर्दछ। क्रिश्चियन धर्म प्रचारकहरूको अभियान जसले हिन्दू धर्मावलम्बीहरूलाई क्रिश्चियन धर्ममा रूपान्तरित गर्ने काम गरिरहेका छन्, विभिन्न प्रलोभनहरू देखाएर यस्ता गतिविधिहरूले हिन्दू धर्मावलम्बीहरूलाई पनि उत्तेजित बनाउने गर्छ। हिन्दू धर्मावलम्बीहरूको यो खालको गतिविधि हुनुको कारण यही हो। यसले नेपालको राष्ट्रियता सङ्कटमा पर्ने पनि सम्भावना हुन्छ। आज एउटा हिन्दू धर्म प्रचारक धीरेन्द्र कृष्ण शास्त्री बाबाले नेपालमा आएर नेपाल भारतका एक अङ्ग है भनेर बोलिरहँदा नेपालका शासकहरू चुप लाग्छन्, नेपालका राजनीतिक दलका नेताहरू चुप लाग्छन्। यिनीहरूले यसको प्रतिवाद गर्दैनन् र यहाँका देशभक्त नेपाली नागरिकहरू मौन रहन्छन् भनेपछि निश्चित रूपमा भारतले आफ्नो संसदमा सजाएर राखेको पछिल्लो पटकको जो नक्सा हो, अखण्ड भारतको नक्सा हो, त्यो नक्सालाई के नेपालका शासकहरूले समर्थन जनाएका हुन्? त्यही प्रचार गर्न धीरेन्द्र कृष्ण शास्त्रीलाई नेपालमा बोलाइएको हो। हामीलाई जानकारी छ, केही महिना अघि मात्र अमेरिकाका विदेश मन्त्रीले आफ्नो अमेरिकाको वार्षिक प्रतिवेदनमा उल्लेख गरेका थिए, नेपालमा हिन्दू धर्म प्रचारकहरूलाई भारतले पृष्ठपोषण गरिरहेको छ, भारतले लगानी गरिरहेको छ। यो अमेरिकाको वार्षिक प्रतिवेदनमा समेत समावेश हुनु र नेपालमा क्रिश्चियन धर्म प्रचारकहरूलाई, क्रिश्चियन धर्मावलम्बीहरूलाई धर्म प्रचारमा अंकुश लगाइएको छ, कानुनले अवरोध गरिरहेको छ। अमेरिकाका विदेश मन्त्रीले आफ्नो वार्षिक प्रतिवेदनमा प्रस्तुत गरेका थिए। यसले सन्देश के दिन्छ? नेपाललाई के बनाउन खोजिएको छ? क्रिश्चियन धर्मावलम्बीहरूको अखाडा बनाउन खोजिएको हो कि हिन्दू धर्मावलम्बीहरूको अखाडा बनाउन खोजिएको हो कि यी दुई धर्मावलम्बीहरूको सङ्ख्या लगभग समान बनाउँदै लगेर धर्म परिवर्तनको लहर यहाँ ल्याएर यहाँ धर्म युद्ध गराउन खोजिएको हो कि के हो? नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। हरेक किसिमबाट नेपाललाई एउटा द्वन्द्वरत मुलुकको रूपमा रूपान्तरित गर्ने र यो नेपालको अस्तित्व सङ्कटमा पुर्याउने, नेपालको अस्तित्व सङ्कटमा पुर्याएर संयुक्त राष्ट्रसङ्घको आवरणमा यहाँ विदेशी सेनाहरू हुल्ने षड्यन्त्र त भइरहेको छैन। यसतर्फ सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक ध्यान नदिने हो भने नेपाल ठुलो सङ्कटको सामना गर्नुपर्ने अवस्थातिर जाँदैछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।